नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। बिहीबारबाट अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरिँदै अत्यावश्यक कामका लागि भने आन्तरिक तथा बाह्य चार्टर उडान हुने। अक्सिजन उद्योगले पर्याप्त उत्पादन गरे पनि सिलिन्डर नभएकै कारण उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेन। खाली भइसकेको अक्सिजन सिलिन्डर उत्पादकहरूसम्म फिर्ता नपठाइदिँदा समस्या उत्पन्न। झापामा अस्पतालका पूर्वाधारहरूको अनुगमन सुरु। वैकल्पिक व्यवस्था मिलाउन अनुगमन गरिएको विपद व्यवस्थापन समितिको भनाई। संक्रमितको संख्या थपिए उपलब्ध स्वास्थ्य पूर्वाधारले तिर्न नसकिने। सडक सञ्जाल पुगेसँगै तेह्रथुमका गाउँ गाउँमा खेर गइरहेका बाँसले बजार पाउन थाल्यो। आमदानीको राम्रो स्रोत हुन थालेसँगै विपन्न परिवारको आर्थिक अवस्थामा समेत सुधार। र भारतमा कोरोना संक्रमण अवस्था भयावह बन्दै दैनिक 3000 बढीको मृत्यु। मानवीय सङ्कट सृजना। भारतको अर्थतन्त्र समेत नराम्रोसँग प्रभावित। बिजनेस टुडेको सुरुमा बिहीबारदेखि अन्तर्राष्ट्रिय हवाई उडान बन्द सम्बन्धी समाचार। अन्तर्राष्ट्रिय हवाई उडान बिहीबारदेखि बन्द गरिने भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले बिहीबार राति 12 बजेदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले बिहीबारदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरेको थियो। आन्तरिक उडान भने वैशाख 21 गते रातिदेखि नै रोकिएका छन्। यद्यपि अत्यावश्यक पर्दा आन्तरिक तथा बाह्य चार्टर उडान हुने भएको छ। बुधबार मात्रै आन्तरिकतर्फ 2 जहाज कम्पनी तथा 10 हेलिकप्टर कम्पनीले 41 उद्धार उडान गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। बजारमा खपत भएका खाली सिलिन्डर उद्योगमा फिर्ता नहुँदा कोरोना संक्रमितको उपचार गर्ने अस्पतालमा अक्सिजन अभाव सुरु हुन थालेको छ। यस्तो महामारीको समयमा पर्याप्त अक्सिजन नहुनुमा अस्पताल र सरकारको कमजोरी देखिएको छ। एक रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहर बढ्दै गएपछि अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ। एकातिर उपभोक्ताले घरमा अक्सिजन स्टक राख्न थालेका छन् भने अर्कोतिर अस्पतालहरूले समयमै खाली भइसकेको अक्सिजन सिलिन्डर उत्पादकहरूसम्म फिर्ता नपठाइदिँदा समस्या उत्पन्न भएको सगरमाथा अक्सिजन नेपाल प्रणालीले जनाएको छ। जसका कारण अत्यावश्यक बिरामीले अक्सिजन पाउन कठिन हुँदै गएको छ। उपचारमा समेत समस्या उत्पन्न हुँदै गइरहेको छ। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेकाले अक्सिजनको माग पनि बढ्दो अवस्थामा छ। यस्तो महामारीको समयमा पर्याप्त अक्सिजन नहुनुमा अस्पताल र सरकार पक्षको कमजोरी भएको सगरमाथा अक्सिजन नेपाल प्रणालीको भनाइरहेको छ। हामीले अब सचिवज्यू कहाँ स्वास्थ्य मन्त्रालयमा एकपटक हामीले छलफल भएको थियो। त्यो छलफलमा हामीले भन्यौँ कि हाम्रो इन्डस्ट्री फुल फेजमा चलेको छ। अक्सिजन नेपालमा आत्मनिर्भर छ, तर अक्सिजन भर्ने सिलिन्डरहरू कमी छन् र हामीसँग भएको सिलिन्डर पनि सम्पूर्ण यो हस्पिटलमा, इन्डस्ट्रीमा र डिपो डिलरमा रहेको छ र त्यो टाइममा फर्काउनुपर्छ, फर्काइदिन पहल गरिदिनुहोस् भन्ने हामीले आग्रह गरेका थियौँ। त्यो आग्रह कार्यान्वयन अहिलेसम्म भएको देखिँदैन। बजारमा अक्सिजन अभाव भए पनि उत्पादनमा भने समस्या नभएको सगरमाथा अक्सिजन नेपाल प्रणालीका अध्यक्षको भनाइ छ। समयमा अस्पतालहरूले खाली भएका सिलिन्डर उपलब्ध गराएमा अक्सिजन अभाव नहुने अक्सिजन उद्योगको भनाइरहेको छ। उत्पादन गरेको अक्सिजन भर्ने सिलिन्डर नभएकै कारण बिरामीले अक्सिजन नपाउनु दुर्भाग्यपूर्ण हो। अस्पतालमा बिरामीहरूलाई अक्सिजनको अभाव भएको छ। उत्पादन गर्ने क्षमता उद्योगहरूसँग छ, तर अस्पतालहरूले सिलिन्डर उत्पादकसम्म नपठाएर गैर जिम्मेवार बनिरहेको छ। दैनिक 800 सिलिन्डर भर्न सक्ने क्षमता हुँदाहुँदै पनि राज्यका निकायले उचित व्यवस्थापन गर्न सकिरहेको छैन। सरकार जनताको अभिभावक भएकाले सरकारले कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा बेलैमा सोच्नुपर्ने हो, तर सरकारले त्यसतर्फ खासै ध्यान नदिएको तिमल सिन्हाको भनाइ छ। जब दिल्लीमा अक्सिजन नपाएर मान्छे मरे भन्ने जुन एउटा समाचार बाहिर आयो, त्यो समाचार आइसकेपछि नेपाल सरकार, नेपालका हस्पिटल
र नेपालका जनता बिउजेका हुन्। त्यस कारणले गर्दाखेरि अहिले नेपालमा अक्सिजन नपाएर मरेकै भन्ने अवस्था छैन र त्यो अक्सिजन व्यवस्थापन गर्नको निमित्त वितरण गर्नको निमित्त चाहिने सिलिन्डर र त्यसलाई चाहिने पार्ट्सहरूको चाहिँ समस्या हुँदैछ। त्यो कुरा चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ हामी पनि तयार छौँ र सम्बन्धित निकायले पनि ध्यान जाओस् भन्ने मेरो भनाइ हो। अक्सिजन उद्योगहरूले पर्याप्त उत्पादन गरे पनि सिलिन्डर नभएकै कारण उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेका छैनन्। सरकारले चीनबाट 20,000 सिलिन्डर आयात गर्ने भनिएको छ। ती सिलिन्डर नेपाल आइपुग्न समय लाग्ने भएको छ। यदि पर्याप्त मात्रामा अक्सिजन उद्योगहरूलाई सिलिन्डर मात्र उपलब्ध गराइदिने हो भने नेपालमा अक्सिजनको अभाव नहुने उद्योगहरूको भनाइ छ। सम्बन्धित निकायले यसतर्फ ध्यान नदिने हो भने भारतको जस्तो अवस्था नेपालमा नआउला भन्न सकिन्न। क्यामेरामा निखिल कपालीका साथमा रसिला कार्की, ललितपुर। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना परीक्षणका लागि संकलन गरिएका अधिकांश नमुनाको नतिजा पोजिटिभ आउन थालेपछि झापामा उच्च सतर्कता अपनाउन थालिएको छ। कोरोना संक्रमण एक सातामै 4 गुणासम्म फैलिएको भन्दै जिल्ला विपद व्यवस्थापन समितिले बिरामीको उपचारलाई सहज र सरल बनाउन अस्पतालहरूको पूर्वाधारको आकस्मिक अनुगमन सुरु गरेको हो। यही अनुपातमा संक्रमितको संख्या थपिए उपलब्ध स्वास्थ्य पूर्वाधारले थेग्न नसकिने अवस्था आउने भएकाले समयमै वैकल्पिक व्यवस्था मिलाउन अनुगमन गरिएको विपद व्यवस्थापन समिति झापाले जनाएको छ। समुदाय स्तरसम्म चाहिँ अहिले कोभिड पुगिसकेको छ। लगभग 70-80% भन्दा बढी जति टेस्ट गरिन्छ त्योभन्दा बढी मानिसहरूलाई चाहिँ अहिले कोभिड भेटिएको अवस्था छ। र यही क्रममा अब भोलि आपतकालीन अवस्था आयो भने हामी कसरी म्यानेज गर्ने भनेर हामी गइरहेको छौँ। अहिले दुई तिनवटा ठुला अस्पतालहरू हेर्दाखेरि हामी के देखिरहेका छौँ भने उहाँहरूले गरेको सबै कुराहरू पर्याप्त छैन। त्यसलाई सरकारी तवरबाट, जनस्तरबाट र अन्य क्षेत्रबाट पनि केही सहयोग पुर्याउन सकियो भने मात्रै उहाँहरूले उचित रूपमा कोभिडका पेसेन्टहरूको व्यवस्थापन गर्न सक्नुहुन्छ। स्वास्थ्यकर्मीले विभिन्न बहानामा रोजगारी छोड्न थालेकाले जनशक्ति अभावको वातावरण सृजना हुन सक्ने अस्पताल सञ्चालकहरूको भनाइ थियो। उनीहरूले झापामा अक्सिजन पूर्ति गर्दै आएका कम्पनीहरूका कारण समेत काम गर्न कठिनाइ हुन थालेको भन्दै प्रमुख जिल्ला अधिकारी समक्ष गुनासो राखेका छन्। तेह्रथुमको गाउँ-गाउँमा सडक पुगेपछि बारीमा खेर गइरहेको बाँस बिक्री हुन थालेको छ। यसअघि बाँसबाट बन्ने डोको, डालो, थुन्से, नाम्लो लगायतका सामग्री बनाएर बिक्री गर्ने गरेका किसानहरूले गत वर्षदेखि भने बाँस नै बेच्न सुरु गरेका हुन्। एक रिपोर्ट। तेह्रथुममा स्थानीय सरकारले सडक विस्तार तथा मर्मतलाई प्राथमिकतामा राखेपछि यातायात चल्न सहज मात्रै भएको छैन, गाउँ गाउँमा उत्पादन हुने वस्तुले राम्रो बजार पाएको छ। यसअघि बाँसलाई बारबार्न दाउरा, केही घर र गोठ बनाउन मात्र प्रयोग गरिन्थ्यो र बाँकी कुहिएर खेर जाने गर्दथ्यो। तर पछिल्लो समय गाउँबाटै बाँस बिक्री हुन थालेपछि स्थानीयले बाँसबाट लाखौंको आमदानी गर्न थालेका छन्। यो हाम्रो बाँस नबेच्दा, बाँस बिक्री नहुँदा हाम्रो बाँस सबै दाउरामा जान्थ्यो, कुहिएर सबै जान्थ्यो। यो बाँस बेचिसकेपछि अब सबै बाँस गइदियो। मैले बाँस बेचेर मैले कम्तीमा यो गाउँमा सबैभन्दा कम्ती मैले 1.5 लाखको बाँस बेचेँ। सबैभन्दा कम्ती बेचेको होइन। मैले बाँस काटेर पनि लगभग लाख रुपियाँ जति मैले बाँस काटेर पनि कमाएँ। व्यापारीले स्थानीयलाई राम्रो मूल्य दिएर बाँस काठमाडौँसम्म पुर्याउँछन्। सडक सञ्जालले छोएका गाउँहरूमा सहजै यातायातको साधन पुग्न थालेपछि व्यापारीहरू बारीमै पुगेर बाँस खरिद गर्न थालेका हुन्। घर निर्माणको लागि काठमाडौँ लगायत नेपालका अलिक विभिन्न ठुल्ठुला सहरहरूमा हामी पठाउँछौँ। त्यसका साथसाथै टुप्पा जुन 21 फुटेदेखि उँभोका टुप्पा हुन्छन् त्यो पनि काभ्रेको 5 खाल बजारमा टमाटर खेतीको लागि त्यो भाटा पनि पठाउने गर्छौँ। त्यो चाहिँ वार्षिक 5 लाख भाटा पठाइन्छ। प्लस यहाँ हामीले बाँसको कारोबार गर्न थालिकन कृषक पनि लाभान्वित भएका छन्। 50,000, 1 लाख, 1.5 लाख प्रत्येक घरकाले बेचेका पनि छन् र साथसाथै रोजगार पनि मान्छे 200-400 जना मान्छेले नै रोजगार पाएका छन्। यातायातको पहुँच पुगेपछि बारीमा कुहिएर खेर गइरहेका बाँस बिक्रीले आमदानी पनि हुने र रोजगारी नपाएर भौतारी रहेका युवाहरूले पनि रोजगारी पाएका छन्। युवाहरू त्यत्तिकै यो बाँस नकाटिन्जेलसम्म हिँडिराखेका थिए।
बराली राखेकै हिँडिरहेको थिएँ। अहिले अब यो बाँस काटिकन केही आम्दानी पनि भयो उनीहरूलाई अनि लागिरहेछन्। एकचोटि पकेट खर्च पनि भयो, 2-4 हजार कमाउँछन् पनि। बाँसले बजार पाउन थालेसँगै यहाँका स्थानीयहरूको सामान्य गर्जो टार्न समेत सहज बनेको छ। स्थानीय यति बेला बाँझो रहेको खाली जमिनमा बाँस रोप्न समेत सुरु गर्न थालेका छन्। तेह्रथुमबाट ईश्वर थापाको रिपोर्ट। गुराँसको राजधानी भनेर चिनिने पूर्वी नेपालकै चर्चित पर्यटकीय गन्तव्य तेह्रथुमको 3 जुरे मिल्के जलजले क्षेत्रमा यस वर्ष भने कम गुराँस फुलेको छ। वैशाखको तेस्रो साता बितिसक्दा पनि यस वर्ष पर्याप्त गुराँस फुलेको छैन। गुराँस हेर्नकै लागि भिड लाग्ने यो समय गुराँस नफुल्दा स्थानीय निराश बनेका छन्। गुराँसको राजधानी भनेर चिनिने तेह्रथुमको पर्यटकीय गन्तव्य 3 जुरे मिल्के जलजले टिएमजे क्षेत्रमा माघ अन्तिम साताबाट फुल्न थाल्ने गुराँस यो वर्ष फाटफुट मात्रै फुलेको छ। टिएमजेमा यस वर्ष गुराँस कमै मात्रामा फुलेपछि गुराँस हेर्न पुगेका पर्यटकहरू निराश बनेका छन्। तेह्रथुमको 3 जुरे ताप्लेजुङको मिल्के र सङ्खुवासभाको जलजले मिलेर बनेको टिएमजे क्षेत्रको प्रवेशद्वार बसन्तपुरदेखि टुटे देउराली, घुर्मुसे, पाथिभारा, 5 पोखरी क्षेत्रमा फाटफुट मात्रै गुराँस फुलेको छ। मिल्के जलजले यो गुराँसको राजधानी भनेर चिनिन्दछ र गुराँस फुलेको छ भनेर खासमा चाहिँ गुराँस हेर्न आएको, तर यो वर्ष चाहिँ अब सदा चाहिँ गुराँस फुलिरहेको भएर गुराँस हेर्न आएको, तर यो पटक चाहिँ गुराँस फुलेको रहेनछ र पनि यो प्राकृतिक अब सुन्दरता यसो रमणीय यसो भ्रमण गरेर अब फर्किने भयो भनेर सोचेको छु। मौसम अनुसार तलबाट क्रमशः माथितिर जेठ मसान्तसम्म नै गुराँस फुलिरहने गर्छ। यो क्षेत्रमा नेपालमा पाइने 32 मध्ये 28 प्रजातिका गुराँस फुल्ने गरेको छ। यस क्षेत्रमा चैतको पहिलो सातादेखि नयाँ वर्षको दिन र वैशाख जेठ महिनासम्म पनि आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने गर्दछ। होइन, गुराँस चाहिँ ढक्काबाट फुलेको बेला चाहिँ पर्यटक चाहिँ धेरै आउने नै हो, तर अहिले कोरोनाको कारण विभिन्न कारणले गर्दाखेरि चाहिँ अलिक नफुलेको कारणले पनि केही पर्यटकहरू चाहिँ अलिक निम्न भएकै अवस्था हो। 3 जुरे मिल्के जलजले क्षेत्र पूर्वकै एक सफल पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। यहाँ जाडो सिजनमा हिउँ खेल्न पर्यटकहरूको आकर्षण बन्ने गरेको छ भने चैत वैशाखमा गुराँसे वनमा रमाउने गरेका छन्। तेह्रथुम सहकर्मी रेवत पारघरी, लिम्बूको रिपोर्ट। बागलुङमा कोरोना संक्रमण भएको खण्डमा 10 जना पत्रकारलाई राख्न मिल्ने आइसोलेसन बेड निर्माण गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएसँगै बागलुङका क्रियाशील पत्रकार संक्रमित भएमा सुरक्षित राख्न आइसोलेसन वार्ड निर्माण गरिएको हो। कोरोना कहरले च्याप्दै गएपछि पत्रकार महासंघ बागलुङ शाखाले आइसोलेसन बेड तयार गरेको छ। महासंघको सभा हलमा 10 जना संक्रमित पत्रकारलाई राख्न मिल्ने गरी आइसोलेसन बेड तयार गरिएको हो। जति बेला पनि अग्रपंक्तिमा खटिनुपर्ने भएकाले संक्रमण हुने खतरा बढेको भन्दै पत्रकारका लागि आइसोलेसनको व्यवस्था गरिएको महासंघले जनाएको छ। समाजको परिस्थितिले हेर्दा अहिले हामी र बागलुङ जिल्लाका अस्पतालहरूले पनि धेरै क्यापेसिटी नभएको घोषणा गरिसक्नु भएपछि भावी दिनको लागि हामी खतराबाट मुक्त हुन पूर्व तयारी स्वरूप बागलुङ पत्रकार महासंघकै भवनमा 10 बेडको आइसोलेसन तयारी गरेका। जिल्लामा क्रियाशील पत्रकारमा कोरोना संक्रमण देखिएको भएमा उक्त आइसोलेसनमा राखेर उपचार गरिने महासंघले जनाएको छ। पत्रकारहरूले आइसोलेसनमा बस्नु परे महासंघकै भवन सुरक्षित हुने विश्वास व्यक्त गरेका छन्। यो कोरोना कहरमा अहिले महामारी एकदमै फैलिरहेको अवस्था र स्थानीय तह र केन्द्रीय सरकार पनि कोभिडका बिरामीलाई उपचार गर्न पन्छिरहेको अवस्थामा र अहिले जुन चाहिँ पत्रकार महासंघले 10वटा बेड भए पनि यहाँ जुन बनाएको छ, यसले चाहिँ हामी श्रमजीवी पत्रकारहरूलाई केही भए पनि राहत मिलेको छ। हामीले जति बेला पनि जोखिममा काम गर्नुपर्छ र चाहिँ सबै स्थानीय तह सरकार सबै पन्छिन खोजेको अवस्थामा यसले थोरै भए पनि हामी फिल्डमा खटिएर जोखिमका बीच काम गर्न पर्ने पत्रकारलाई यसले चाहिँ थोरै भए पनि मनोबल बढाउने काम गरेको छ। यो कार्य एकदम प्रशंसनीय छ। खास गरी हामीले यो आइसोलेसन किन निर्माण गर्यौँ भने पछिल्लो समयमा जो कोरोना भाइरसको संक्रमणको अवस्थालाई हेर्ने भने सरकारले मात्र एक्लै काम गरेर नियन्त्रण गर्न सक्ने अवस्था छैन। त्यो नियन्त्रणको लागि र प्रत्येक मान्छे जोगिनको लागि आफ्नो सङ्घ संस्थाहरूले आफ्नो ठाउँबाट आफ्नो ढङ्गले पहल कदमी गर्न जरुरी छ। त्यही अभियान अन्तर्गत हामीले पनि के ठान्यौँ भने हाम्रा प्रत्येक पत्रकार साथीहरूलाई सुरक्षित राख्नको लागि अब सरकारको मुख टाकेर मात्र हुँदैन, हामी आफैले संस्थागत रूपमा पहल गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो आइसोलेसन निर्माण गरेका छौँ।
देशव्यापी कोरोनाको दोस्रो छाल चाहिँ आइरहेको बेलामा अहिले कोरोनाको बिरामीहरू बाग्लुङ पनि अत्याधिक बढिरहेको छ। यो बेलामा हस्पिटलमा बेडहरू पाइने अभाव भइरहेको छ आइसोलेसनको पनि, र त्यसको बिचमा राज्यहरू सबै संयन्त्रहरू जुनले गर्नुपर्छ आइसोलेसन बनाउने क्वारेन्टाइन गर्नुपर्ने थियो, त्यसमा चाहिँ उनीहरू पन्छिरहेको अवस्थामा पत्रकारहरूले बेड नपाइने हो कि भन्ने समस्याको कारण पत्रकार महासङ्घ बाग्लुङले आफ्नै हलमा 10 बेडको आइसोलेसन निर्माण गरेको छ। त्यसले चाहिँ हामी पत्रकारहरूलाई रिपोर्टिङ गर्न यसको बेलामा नि अझ बजारमा निक्लेर रिपोर्टिङ गर्नको लागि नै हौसला प्रदान गरेको छ। महासंघले पहिलो चरणमा 10वटा बेड राखेर आइसोलेसनको व्यवस्था गरेको छ। बागलुङ नगर स्वास्थ्य शाखा र धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलको प्राविधिक सहयोगमा आइसोलेसन वार्ड बनेको हो। आइसोलेसनमा बागलुङकै जैमिनी नगरपालिका 7का नीलकण्ठ शर्माले मास्क, सेनिटाइजर, ज्वरो, प्रेसर र अक्सिजन लेभल नाप्ने लगायतका स्वास्थ्य उपकरण सहयोग गर्नु भएको छ। बागलुङबाट सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ विश्रामको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालू आर्थिक वर्षको तेस्रो त्रैमासिकमा अधिकांश बैंकहरूको आधार दर घटेको छ। बैंकहरूको ब्याज दर घट्दा ऋण लिनेहरूको लागि ब्याज सस्तो पर्नेछ। बैंकको आधार दरलाई हेरेर पनि ऋण लिन सकिन्छ। चालू आर्थिक वर्ष 2077-78 को तेस्रो मसान्तसम्ममा सबैभन्दा कम स्ट्यान्डर्ड चार्टर बैंकको आधार दर 5.33% रहेको छ। गत वर्षको सोही अवधिमा बैंकको आधार दर 7.27% थियो। त्यसैगरी सनराइज बैंकको गत वर्षको यस अवधिमा 10.2% आधार दर थियो भने यो वर्ष 2.71% ले घटेर 7.23% रहेको छ। कृषि विकास बैंकको चालू आर्थिक वर्षमा 7.48% आधार दर रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 9.97% आधार दर रहेको थियो। यो गत वर्षको तुलनामा 2.49% ले कम रहेको छ। सानीमा बैंकको पनि आधार दर घटेको छ। गत वर्षको आर्थिक वर्षमा 9.25% आधार दर रहेकोमा यो चालू आर्थिक वर्षको सोही अवधिमा 6.23% रहेको छ। यो अघिल्लो वर्षको तुलनामा 3.2% ले कम हो। यसैगरी एभरेस्ट बैंकको पनि गत वर्षको तुलनामा 2.24% ले आधार दर घटेको छ। गत वर्ष 8.34% आधार दर रहेको यस बैंकको यो चालू आर्थिक वर्षमा 6.10% रहेको छ। भारतमा कोरोना संक्रमण भयावह बन्दै गएको छ। दैनिक रूपमा संक्रमण हुनेको संख्या 4 लाख पुगेको छ। दैनिक रूपमा 3000 भन्दा बढी संक्रमितको मृत्यु भइरहेको छ। कोरोनाको बढ्दो संक्रमणबाट भारतमा मानवीय संकट देखा परेको छ। कोरोनाको कारण भारतको अर्थतन्त्र समेत नराम्रोसँग प्रभावित हुन थालेको छ। एक रिपोर्ट। भारतमा कोरोनाको संक्रमण भयावह रूपमा बढिरहेको छ। दैनिक रूपमा संक्रमण हुनेको संख्या 4 लाखसम्म पुगेको छ भने दैनिक रूपमा मृत्यु हुनेको संख्या पनि 3000 भन्दा बढी हुन थालेको छ। कोरोनाको बढ्दो संक्रमणबाट ठूलो मानवीय संकट देखा परेको छ भने भारतीय अर्थतन्त्र पनि नराम्रोसँग प्रभावित बनेको छ। पहिलो लहरबाटै भारतीय अर्थतन्त्र संकुचनमा पुग्दा विश्वको 5औं ठूलो अर्थतन्त्र भारत बेलायत भन्दा पछाडि परेर 6औँमा झरिसकेको छ भने अब दोस्रो लहरले भारतीय अर्थतन्त्रलाई ठूलै धक्का दिने अनुमान गरिएको छ। विश्वका स्वास्थ्य विज्ञहरूले भारतलाई राष्ट्रव्यापी लकडाउन गर्न पनि दिएका छन्। तर कोरोनाको पहिलो चरणबाट प्रशस्तै समस्या झेलेको भारतले राष्ट्रव्यापी लकडाउन गर्ने स्थिति देखिएको छैन। केही राज्यहरूले भने विभिन्न प्रकारका बन्देज लगाउन थालेका छन्। भारतीय अर्थतन्त्रमा आउने उतार चढावले विश्व अर्थतन्त्रको विकास दरमा नै प्रभाव पार्ने देखिएको छ। भारतको 4 देखि 8% सम्मको विकास दर उसको अर्थतन्त्रको ठूलो आकारले विश्व अर्थतन्त्रको विकास दरलाई माथि पुर्याउन महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ। कोरोनाको संक्रमण सुरु हुनु अगाडि अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2018 र 19 मा विश्व अर्थतन्त्रको विकास दरलाई माथि पुर्याउन भारतीय अर्थतन्त्रको महत्वपूर्ण योगदान रहेको जनाएको थियो। मुद्रा कोषले सन् 2020 का लागि विश्वको आर्थिक विकास दर 5.8% हुने अनुमान गरेकोमा कोरोनाका कारण भारतीय अर्थतन्त्र झण्डै 10% ले संकुचनमा पुगेपछि विश्वको विकास दरको अनुमान पनि 4% मा झरेको छ।
सन् 2021 भारतीय अर्थतन्त्रले ठूलो अङ्कको आर्थिक वृद्धिदरसँगै पुनःलय समात्ने अनुमान गरिएकोमा अब अहिलेको भयावह संक्रमणका कारण विकास दर प्रभावित हुने आशंका व्यक्त गरिएको छ। लगानीकर्ता समूहका प्रमुख अर्थशास्त्री सोनल वर्माले भारतीय अर्थतन्त्र अप्रेलदेखि जुनसम्मको पहिलो त्रैमासिकमा 1.5% संकुचन हुने अनुमान गरिएको छ। उहाँले भारतमा जस्तै ब्राजिल र दक्षिण अफ्रिकामा पनि कोरोनाका कारण अर्थतन्त्रमा ठूलै नकारात्मक प्रभाव परेकाले सन् 2021 मा विश्व अर्थतन्त्रमा ठूलो परिवर्तन आउने सम्भावना कम रहेको पनि बताउनु भएको छ। भारत परिमाणका हिसाबले विश्वको तेस्रो र मूल्यको हिसाबले विश्वको 11औं ठूलो औषधि उत्पादक र निर्यातकर्ता देश रहेको छ। विश्वमा औषधि र औषधिजन्य पदार्थको निर्यातमा भारतको 3.5% योगदान रहेको छ र यदि भारतको उत्पादन र निर्यातमा उतार चढाव आयो भने त्यसको प्रभाव स्वास्थ्य सेवाको क्षेत्रमा नकारात्मक पर्ने र विश्वको आर्थिक विकासमा पनि यसको प्रभाव पर्ने विश्लेषण पनि गरिएको छ। यसभन्दा बाहेक विश्वमा उत्पादन हुने खोपको 70% उत्पादन गर्ने राष्ट्र पनि भारत नै हो। भारतको सिरम इन्स्टिट्युटलाई 64वटा कम आय भएका राष्ट्रहरूका लागि विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रम अन्तर्गतको सुविधा दिन एस्ट्राजेनेका खोप उत्पादनको अधिकार दिएको छ। यसैगरी बेलायतका लागि 50 लाख खोप उत्पादन गर्ने जिम्मा पनि सोही इन्स्टिट्युटलाई नै दिएको छ। भारतमा पर्ने समस्याले कोरोना खोप लगाउन उत्सुक राष्ट्रहरूले खोप अभियानलाई अगाडि बढाएर व्यावसायिक लागतको जनजीवन सामान्य बनाउने प्रयास पनि पछाडि धकेलिएको छ। अहिलेको अवस्थामा विश्वका प्रवृद्ध राष्ट्रहरू भारतलाई परेको विकट समस्याबाट बाहिर आउनका लागि मद्दत गर्न असमर्थ भए पनि त्यसको स्वास्थ्य क्षेत्रमा मात्रै होइन विश्व अर्थतन्त्रमा पनि ठूलो मात्रामा नकारात्मक प्रभाव पर्ने विश्लेषण गरिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार बजार 12.47 अङ्कले घटेर 2637.13 अङ्कमा बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सानसेटी परिसूचकमा 0.77 अङ्कले घटेर 473.05 अङ्कमा बन्द भएको हो। बिहिबार 216 कम्पनीको 1,59,80,000 किता सेयरहरूको दिनभरिमा 6,81,00,00,000 रुपैयाँको सेयर कारोबार भएको हो। मूल्य समायोजनपछि पनि जनउत्थान सामुदायिक लघुवित्तको सेयर मूल्यमा बढेर सर्किट लागेको छ। 49.40% बोनस सेयर दिएपछि मूल्य समायोजन भएको कम्पनीको सेयर मूल्य प्रति किता 361 रुपैयाँका दरले बढेर 3,972 रुपैयाँ पुगेको छ। खानीखोला हाइड्रो पावर र महिला लघुवित्तको सेयरमा पनि बढेर सर्किट लागेको छ। लगानी वित्त र वाणिज्य बैंक समूह बढेको छ। बाँकी सूचक रातो हुँदा समग्र बजार तल आएको हो। जीवन बीमा 239, निर्जीवन बीमा 130 अङ्कले घटेको छ। व्यापार पनि 63 अङ्कले घटेको छ। सबैभन्दा बढी विशाल बजार कम्पनीको सेयर मूल्य घटेको छ। 10% अर्थात् प्रति किता 776 रुपैयाँका दरले मूल्य घटेको छ। यसपछि सिङ्टी हाइड्रो पावर र न्यादी हाइड्रो पावरको सेयर मूल्य घटेको छ। दिनभरिमा HIDCL 46 करोड 74 लाख रुपैयाँको सर्वाधिक किनबेच भएको छ। NCC बैंक दोस्रोमा छ। बैंकको 42 करोड 94 लाख रुपैयाँको सेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बिहिबारबाट अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरिँदै अत्यावश्यक कामका लागि भने आन्तरिक तथा बाह्य चार्टर उडान हुने। अक्सिजन उद्योगले पर्याप्त उत्पादन गरे पनि सिलिन्डर नभएकै कारण उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेन। खाली भइसकेको अक्सिजन सिलिन्डर उत्पादकहरूसम्म फिर्ता नपठाइदिँदा समस्या उत्पन्न। झापामा अस्पतालका पूर्वाधारहरूको अनुगमन सुरु। वैकल्पिक व्यवस्था मिलाउन अनुगमन गरिएको विपद व्यवस्थापन समितिको भनाई। संक्रमितको संख्या थपिए उपलब्ध स्वास्थ्य पूर्वाधारले फेर्न नसकिने। सडक सञ्जाल पुगेसँगै तेह्रथुमका गाउँ-गाउँमा खेर गइरहेका बाँसले बजार पाउन थाल्यो। आम्दानीको राम्रो स्रोत हुन थालेसँगै विपन्न परिवारको आर्थिक अवस्थामा समेत सुधार। र भारतमा कोरोना संक्रमण अवस्था भयावह बन्दै दैनिक 3000 बढीको मृत्यु। मानवीय सङ्कट सृजना। भारतको अर्थतन्त्र समेत नराम्रोसँग प्रभावित। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।